झलनाथजीले पनि मलाई बोलाएर कुरा गर्नुभयो। पछिल्लो भने यो पनि फैसला अगाडि होइन, यो फैसला पछि, ए फैसला पछाडि पनि बोलाए। धेरै कुरा भयो त्यसपछि त। प्रचण्डजीले पनि बोलाउनु भयो, झलनाथजीले पनि मान्छे लिई राति राति गएर बसेँ। अनि यतातिर सुरेन्द्र पाण्डेजीहरू लगातार बसा छलफलमा पनि रहनुभयो, विविध कुरा ल्याउनु। मैले झलनाथजीले एउटा कुरा माग गर्नुभएको थियो, तैँले चाहिँ एकताको लागि अपिल गर, सँगै बसौँ भन्ने ढङ्गले। मैले त्यो मानिनँ, किनभने तपाईँहरूसँग एकता गर्न सकिँदैन। अहिले तपाईँ नीतिगत रूपमै भ्रष्ट भएर गयो। तपाईँको नाम चाहिए रहेछ त्यसो भए, नाम चाहिए होला। यो फैसला पछिको कुरा पछिको कुरा। अब त्यसपछि चाहिँ सुरेन्द्रजीहरूले अलि धेरै नै कुरा गर्नुभयो र मैले सुरेन्द्र पाण्डेलाई त्यो दिन राखेर, मेरो अलि नजिकै साथी पनि ठान्छु म, अरूभन्दा अलि शिष्ट पनि छन् भने एमाले भित्रका। अनि उनलाई मैले भने त्यो किन फुट्छौ भाइ? हिजो 7 भोट हार्यो महासचिव। अब नेता हुने बेला भएको छ एमालेको, होइन? आउनु महाधिवेशनमा तिमी या महासचिव या अध्यक्ष या उपाध्यक्ष हुन्छौ। पार्टीभित्र राम्रै पोजिसन छ। अनि फुटेर नीतिगत रूपमा क्रान्ति सम्पन्न भयो भन्ने तिमीहरू सबै उही जब बोक्नेहरू, अनि फुटेर कहाँ जान्छौ? त्यस कारण यो कोही माधवले भन्यो, कसले भन्यो भरले तिमीहरू नउफ्रिया, यो काम छैन। तिमीहरू फुट्दामा कम्युनिस्ट आन्दोलनलाई नि हित छैन। तिमीहरू कम्युनिस्ट होइनौ, ठिकै छ, तर चाहिँ त्यो आन्दोलनलाई तिमीहरू कमजोर हुँदा कम्युनिस्ट पार्टी बलियो हुन्छ भन्ने छैन। त्यस कारण तिमीहरू नफुटा, बस संसदीय राजनीति गरेर लुट खाऊ। अब फुटेर त लुटेर खान सक्दैनौ भनेर मैले साफै भने आउँ सुरेन्द्रजीलाई पनि। लास्ट डेमा पनि उहाँहरूको मान्छेले, उहाँहरूभित्र गोप्य मिटिङमा हुनुहुँदो रहेछ कोटेश्वरमा। अब मलाई बाहिरबाट फोन गरेर एकजना सुरेन्द्रजीको सबभन्दा भरपर्दो मान्छेले फोन गरेर, दाइ यस्तो यस्तो छ, के गर्ने हो भने भनिदेऊ सुरेन्द्रलाई, यो फुट्नुको कुनै काम छैन। एमाले फुट्ने बेलातिरका कुरा होला, फेर्नु बेलाको कुरा भने मैले। वास्तवमा मलाई नि के लाग्यो भने मेरो भनाइले लागेछ कि उनी बिरामी भए भनेर त्यहाँबाट मिटिङमै जान छोडेँ कि। आखिर त यी केटाहरू फुटेन, होइन? यो घनश्यामहरू जस्तो टिमहरू पनि फुटेन। अब बुझे उनले, माधव नेपालजी चाहिँ जसरी पनि फुटाउन लागेर छन् भन्ने कुरा पछि आएर बुझे। ओलीसँगको सङ्घर्षलाई कुन ढङ्गले लाने भन्ने कुरामा त्यो पार्टीभित्र ठिक बाटो लिएनन् उनीहरूले, जसरी नै विभाजन गरे। त्यो विभाजनले त कमजोर गराउँछ। अनि त्यो कमजोर गराएपछि संसदीय राजनीतिमा के हुन्छ, के प्राप्ति हुन्छ? बरु सँगै बसिरहेको भए त ढुकेर बस्दा कुनै बेला पालो त आउँछ। अब यहाँ त अब पालो न सालो सबै कुरो जान्छ। त्यस कारणले यी साथीहरूले गल्ती गरेका छन्, फुट्नेहरूले। म त भन्छु प्रचण्डजी समेतले गल्ती गरेका छन्। त्यसरी जानुभन्दा त्यही बेला ओली फ्याँकिन्थ्यो मेरो त विश्लेषणमा। किनभने माधव र प्रचण्डहरूले केन्द्रीय समितिमा ठुलो बहुमत हामीसँग छ भनिरहेको थिए। त्यही त तपाईँ बाधक बन्नुभयो भन्छन् नि त। म के बाधक भन्ने? प्रचण्ड र माधव नेपालहरू मिलेर निर्वाचन आयोगले के भनिदिएको थियो भन्नुहोस् त? 15 दिनभित्रमा पार्टीको नाम चाहिँ तिम्रो वैध भएन, नाम अर्को राख भनिदिएकै थियो नि। अहिले माधव नेपाल एकीकृत समाजवादी राख्न सक्नेले त्यही बेला केन्द्रीय समितिको ओलीले नाइ भन्न सक्दैन थियो भने नि। बहुमत केन्द्रीय समितिले निर्णय गरेर एकीकृत समाजवादी नेकपा भनेर दिएको भए त वैध भइहाल्थ्यो त। अनि उनीहरू किन हिँड्न परेको थियो त त्यहाँ? त्यो उनीहरू आपसका स्वार्थको कारणले आफै हिँडेका हुन् र त्यही त्रुटि गरेका छन्। अहिले जैसुकै गफ गरे पनि ओलीसँग रिस उठ्यो, ओलीले एकाधिकार कायम गर्यो भनेर जतिसुकै सङ्घर्ष गरिरहे पनि यिनले गरेका काम पनि पार्टीगत काममा सही छैन। त्यस कारण उनीहरू अहिले पश्चातापमा छन्, बाहिर भन्न नसक्ने। भन्दा अब समय बितिहाल्यो, हिजो बुद्धि पुगेन, अनि अहिले चाहिँ फेरि त्यो चिज फर्केर आउँदैन। बितेपछि त अब त्यसो भएको हुनाले माधव प्रचण्डहरूको चाहिँ अभिव्यक्तिहरू अहिले अनुचित ढङ्गको विक्षिप्त अभिव्यक्ति आइरहेछ। अब ओलीको पनि चाला त्यही।
होइन माधव नेपालले त अस्ति टर्च बालेर खोज्नुपर्छ अबको त्यही निर्वाचनपछि त एमालेलाई। मान्छेले नपत्याउने कुरा पनि गरेर हुन्छ। त्यो गोकर्ण विष्टको म जवाब सुन्दै थिएँ, सूर्यलाई लागेको ठाउँमा लाइट किन बाल्नु पर्ने हुन्छ नि। अब जवाब त्यस्तो खान्छ नि, त्यो एउटा तलको कार्यकर्ताले पनि त्यस्तो जवाब दिनु पर्यो। ओलीको पनि त्यही विक्षिप्तता, सबैभन्दा लामो समय साथ दिएको फेरि भनौँ गोकर्ण न, विष्टले माधव नेपाललाई। ओलीका अभिव्यक्तिमा पनि त्यही विक्षिप्तता छ सबै विक्षिप्त छ नि त। अब छैन त भन्नुहोस् त, 2/3 नजिकको गभर्मेन्ट, त्यत्रो बहुमत लिएको संसदमा, संसारमा, दुनियाँमा सिटमिति पाइन्छ। आफू त्यसको अध्यक्ष पनि छ, प्रधानमन्त्री पनि छ। त्यस्तो चिजलाई जोगाउन नसक्नेले 5 वर्षसम्म जनताले त्यत्रो ठुलो शानदार चाहिँ नि म्यान्डेट दिएको छ। अब त्यो म्यान्डेटलाई चाहिँ सम्मानजनक ढङ्गले लिएर गएर अरू 15 वर्ष शासन गर्ने, संसदीय पोलिटिक्समा यिनीहरू नफुटेको भए, यस्तो झगडा नगरेको भए 10-15 वर्षसम्म काङ्ग्रेसले च्याउनै पर्दैन थियो, किनभने त्यत्रो ठुलो जनमत थियो त यिनीहरू। उनीहरूले त्यो ठाउँसम्म पुर्याए। अब त्यस्तो ठाउँ समाप्त गरेको ओली, बालुवाटारमा कसैलाई मान्छे नगर्ने ओली, बालकोट गएर चिग्रिनुको के माने हुन्छ? संसारले देखाएको छैन बादशाह नाङ्गै छन् भन्ने कुरा। अब डराउने लाज मान्नेहरू मूर्ख हुन्छ भने तपाईँले पढ्नु भयो होला नि, इम्परर न्युक्लियस। मूर्ख हुन्छ भन्ने डरले बादशाह नभन्नु र नाङ्गै छ भनेर बच्चाले भन्नु कुरा उही त हो। अहिले बच्चाले के भनिरहेको छ भने यिनीहरू नाङ्गै छन्। अनि ओलीले आफूलाई जस्टिफाई गर्ने कुनै ठाउँ छ? तपाईँ जेसुकै भन्नुहोस्, के ठाउँ छ होला? कुरा त जे भनिदिए पनि भयो। आफू पार्टीको प्रेसिडेन्ट छ, शक्तिशाली अध्यक्ष, आफू चाहिँ नि 2/3 झन्डै कमान्ड गरेको संसदीय दलको नेता छ। अब त्यस्तो अवस्थामा आफ्ना भएका कलिगहरूलाई कम्तीमा न्यूनतम पनि फेरि यो संसदीय व्यवस्था भनेको त संवाद, सहमति, सहकार्य, बार्गेनिङबाटै चल्ने व्यवस्था न हो। यो त निषेधको लागि निषेध गर्ने ठाउँै होइन, यसको सिस्टमै होइन हो। यो त संवाद, सहकार्य, संवाद भने बार्गेनिङ हो, बार्गेनिङ होइन। अब 2-4 पदको बार्गेनिङ होला, के होला, त्यसलाई चाहिँ मिलाएर प्रचण्डले पनि भनिरहेको थियो मलाई पार्टी चलाउन दिए नि त भनेर दिया भइहाल्थ्यो होइन, के बिग्रन्थ्यो? उसलाई 5 वर्षसम्म चलाएर जाँदा फेरि यत्रो तागत जोगिन्थ्यो होइन। माधव नेपालका के थिए असन्तुष्टिहरू, पार्टी चाहिँ कमिटीका बैठक राखेर गर भनेको थियो होला, उनका 2-4 मान्छेले जाहिर खुवाइदिए भने त हुँदा भन्ने अर्थ के ठुलो कुरा थियो र त्यहाँ। अब त्यति कुरालाई पनि असहिष्णु बन्नुपर्ने ओली भन्नुहोस् त। अब अहिले चाहिँ नि बारदलीमा बसेर चाहिँ ठुल्ठुला कुरा गर्ने, जनताले त नाङ्गै देखिसकेको छ नि त। त्यस कारण उसका अभिव्यक्तिहरू जम्मै उनका अभिव्यक्तिहरू चाहिँ विक्षिप्त छन्। अब प्रचण्डजी आफै त्यत्रो चाहिँ रिस्क मोलेर आफ्नो भएको पार्टी हुँदाहुँदै उनले त्यो बेला गर्नुपर्ने के थियो भन्दा चुनाव मिलेर लडेका थिए, आफ्नो एउटा हैसियत कि पोस्टमा थिए। अब त्यो एकता गर्ने, तर चाहिँ नीति विचार सिद्धान्त मिलाएर गरौँ भनेर 1-8 वर्ष राष्ट्रिय बहस गरायो भने भइहाल्थ्यो। हतर्फ त गएर मिसिए। अब त्यहाँ गइसकेपछि त्यसलाई जोगाउन त, अनि त्यसलाई जोगाएपछि मात्रै उनी एकीकृत पार्टीको चाहिँ नेता हुन सक्छु भन्ने कुरा बुझ्न पर्दैन थियो। दुवै पटक हतार गरे, जान पनि हतार गरे, निस्किन नि हतार। अब माधव कुमार नेपालको त केही प्रश्न गर्ने कुरै भएन। उनी त अब त्यहाँ बसे पनि पार्टी एकताबद्ध भए पनि उनी नेता हुने भएन, उनी पीडितै हो। कि ओली हुने भए कि प्रचण्ड हुने भए, आफ्नो त सम्भावनै छैन। त्यसकारण उनी त्यो अनेक न्यु खोजाएर उचालेर चाहिँ पार्टी विभाजन गराउने काममा पुग्ने त यिनी पनि हुने। एउटा मान्छेले यतातिर एउटा होइन, मुख्य नै यिनी हुन् भन्छ नि मान्छेले। अहिले जुन नेकपा विभाजन भयो, प्रचण्ड ओलीलाई होइन कि विशेष गरी प्रचण्डलाई उचालेर नेकपा विभाजन, उचालेर प्रचण्डलाई बाहिर नलगेसम्म आफ्नो यो भित्र चाहिँ अस्तित्व उनले के कल्पना गरेर छन् भने प्रचण्डलाई बाहिर मिल्काइदिने पाएपछि अब म तुल्य शक्ति छु, ओली बदनाम भएको छ र एमाले भित्र मैले चाहिँ बहुमत सिर्जना गरेर चाहिँ ओलीलाई कर्नर गरेर नेता फेरि हुन्छु भन्ने रहेछ। त्यो उनको हिसाब फेल खायो। यो तपाईँ आफै मैले अघि जोड्दै थिएँ, विभाजनको एउटा भुक्तभोगी त हो नि त। 51 सालमा एमाले विभाजन गर्दाको हर्ताकर्ता तपाईँ पनि हो। अहिले माधव नेपालले किन पार्टी विभाजन गरे होला भन्ने मान्छेलाई त्यतिखेर तपाईँले एउटा इस्युमा गर्नुभएको थियो नि, महाकाली सन्धिको विषय आयो, त्यसमा तपाईँले
फरक मत राख्नुभयो सैद्धान्तिक विषय थियो भले तपाईँहरू 0 सिटमै खुम्चिनु भयो त्यतिखेर पनि 0 सिट नै वामदेवको कुबुद्धिले खुम्चे न त त्यो 0 सिट हुँदैन थियो नि। दुईटा काम नगरौँ भन्दा मरे नमान्ने। पहिला ए बाबा हामी चाहिँ नि विद्रोह गरेर आएका राष्ट्रवादी देशभक्तिको काममा विद्रोह गरेका, त्यस कारणले हामीले देशभक्तहरूलाई सङ्गठित गरेर यो देशभक्तिपूर्ण आन्दोलनलाई अझै बलियो बनाउनुपर्छ एक। दोस्रो कुरा हामीले एमाले अब चाहिँ कम्युनिस्ट पार्टी नै रहेन, वर्ग सङ्घर्षबाट विमुख भयो, त्यसकारण क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनुपर्छ भनेर 9 वामको मोर्चा बनाएको थियौँ होइन। त्यो 9 वामको मोर्चाबाट कम्युनिस्ट आन्दोलनका जनसङ्घर्षहरूलाई विकास गरौँ र चाहिँ यतातिर चाहिँ देशभक्तिपूर्ण आन्दोलनलाई विकास गरौँ। त्यसो गऱ्यौँ भने एमाले साँच्ची नै पत्ता साफ हुन्छ भन्ने हामी उसलाई त त्यो गिरिजाप्रसाद कोइरालाको सरकारमा नगए हुँदैन हुने त्यहाँ परेको हो। हाम्रो त तपाईँ माइनेट खोज्नुभयो भने हामी कहीँले नोट अफ डिसेन्ट शानदार 0 सिट ल्याएको वामदेव गौतमकै कारण वामदेव गौतमको कारण। अब गयो त गयो, उही हो प्रचण्डको चाला जस्तै। सरकारमा गइसकेपछि त्यो नाथे एउटा पुलिस अफिसर खरेल थिएन के अच्युत कृष्ण खरेल। अब त्यो एउटा पुलिस अफिसरसँग के को इगो राख्नु परेको थियो उसलाई निकालेर त्यो ध्रुवबहादुर प्रधान कि के भन्नेलाई लिएर आयो। त्यही काण्डमा फेरि ऊ हार्यो अनि त्यो एउटा नाथे पुलिस अफिसर यसको एउटा मिलिट्रीको कमान्डरको कारणले गयो त प्रचण्डको सबै। त्योलाई नि त्यही पुलिस अफिसरको कारणले त्यतिको रूपमा फेरि गिरिजासँग चाहिँ नि चुनाव आउने बेला विद्रोह गरेर सरकार छोडे है। नजानुपर्ने सरकारमा जाने, चुनाव आउने बेला सरकार छोड्ने मात्रै हो र। गिरिजालाई चाहिँ अविश्वासको प्रस्ताव राखेर छोड्छ। अब डोरी कसको हातमा गयो त भन्नु होला भने एमाले अविश्वासको प्रस्तावको सुर्कानी लिएको छ अनि गिरिजालाई भन्छ तान्दिम कि के गर्छ, तान्दिम भने मरिहालिन्छ, बरु तैँले जे भन्छस् त्यही मान्छु भन्ने ठाउँ पुर्याएर 0 सिटमा पुर्याइदियो। यो त सबै कामको सबभन्दा बेकुब पात्र हो नि वामदेव कुरो हुँदैन त। त्यस कारण वामदेवको आफ्नो परिणतिले भोगेको कुरा हो। अहिले पनि त्यो भोग्दैछ देख्नुभयो के गर्ने हो अत्तो छैन उसलाई। आज त हेर्दैछु तुलसाले नि डिभोर्स गर्न लागिन् रे भनेर पनि न्युज आइरहेको छ बिहान। किनभने तुलसा एमालेतिरै लागिन, अब मिटिङ सिटिङतिर लागिन कि पठाए यहाँ त फेरि होइन लागिन होला, लागिन पठायो मात्रै मान्दैनन्। आमा छोरा कसिएर लागे भन्ने छ। अब छोरो चाहिँले बर्दियाबाट बाबुको ठाउँमा त उठ भनिदिइसक्यो ओलीहरूले अनि छोरो नि आफ्नो पाटो बनायो लाग्यो। अब त्यो बुढो बाबु किन समातिरहे नि भनेपछि घरको आफ्नै श्रीमती र छोराको समेत साथ नपाउने ठाउँमा वामदेव पुगे। हिजो चाहिँ नि यदि वामदेवले बुद्धि पुर्याएको भए नेपालको कम्युनिस्ट आन्दोलनको एउटा हस्ती हुन्थ्यो। अब भने पनि नमान्ने उनीहरू पनि कहाँबाट निर्देशित हुन्छन् अत्तो हुँदैन। कति करोड खुम्बहादुर खड्कासँग पछि हल्ला खल्ला सुन्यो आयो होला नि त अलिकति हिसाब किताबमा तपाईँलाई पनि हामीलाई के थाहा हुन्छ त्यो त। हामी त खुम्बहादुर आफैले भने नि विचारको क्षेत्रमा हामी काम गर्ने, हाम्रो विद्रोह जायज छ भनेर हामी लाग्ने मान्छे, यिनका पैसा यिनका स्रोतसँग त हामीलाई अत्तो वामदेव चाहिँ यस्तो काम पनि गर्दा रहेछन् होइन। 2-4 के गरे त्यसो भएको हुनाले हेर्नुहोस् यिनीहरूको चिन्तनमा नि स्पष्टता नै छैन। जसले गर्दाफेरिमा नेता त बने कसरी बने होइन, बनिँदो रहेछ अब त्यो पार्टीको प्रमुख बनिँदो रहेछ परिस्थितिले। तर चाहिँ अहिले जे काम गरिरहेछन् साथीहरूले अहिले सबैले अनुचित। त्यही त मैले त्यो विभाजन र यो विभाजनलाई बुक गर्न खोजेको। म अस्ति मात्रै सिपी मैनालीसँग कुरा गरेँ, उहाँले पनि वामदेव यस्तो उस्तो भन्नुहुन्छ, तपाईँ पनि वामदेव यस्तो उस्तो भन्नुहुन्छ। हिजो त वामदेवले भनेर फुटेको फेरि त्यहाँ के भएको थियो? त्यहाँ 3टा धारा थियो कुरो है, 2-3टा धारा थियो। जस्तो हामीहरू जो मदन भण्डारी छँदैदेखि 5औं महाधिवेशनदेखि नै लगातार जबजको विरोधमा बसेका मान्छे होइन। म आफैले मदन भण्डारीलाई पटक पटक तिम्रो जबज भनेको पुँजीवादमा आत्मसमर्पण हो, यसलाई कुनै गफ नलाउनुहोस् भनेर हामीले कहिल्यै त्यो जबज कहिल्यै मानेनौँ। जुन दिन चाहिँ नि आफ्नो फोरममा उठाउनु पाइन्छ त्यो दिन उठाइहाल्यौँ।
अब एउटा त्यो पार्टीको पद्धति त मान्नु पऱ्यो नि, पार्टीमा बसुन्जेल कि विद्रोह गर्नु पऱ्यो कि मान्नु पऱ्यो। तर जुन ठाउँमा उठाउन पाइन्छ हामीले त्यसको विरोधमा बोलेकै लेखेकै छौँ। आजसम्म कहिल्यै हामीले स्वीकारेका छैनौँ। त्यस कारण हामीहरू 6औं महाधिवेशनपछि दुईटा कारणले हामी त्यहाँ रहन नसक्ने ठाउँमा पुगिसक्यौँ। एउटा त कार्यक्रम पुँजीवादी, अर्को त राष्ट्रघाती महाकाली सन्धि गरिसकेपछि राष्ट्रघाती भयो पार्टी पनि, देशभक्त पनि रहेन। अब पुँजीवादमा पतन भएको कार्यक्रम र देशभक्त पनि नरहेको पार्टीसँग किन बस्ने? त्यो हाम्रो स्वाभाविक विद्रोह हो। मैले त तपाईँलाई अहिले भनौँ म एक्लै अरूलाई केही भन्दिनँ भनेर 6औं महाधिवेशन सकिएपछि नेपालगञ्जमा पत्रकार सम्मेलन गरेर यो पार्टी परित्याग गर्न सबै तयारी गरेका थिए। तर पछि वामदेवले हामी पनि फुट्छौँ भने हुनाले अडेको। अब त पछि एउटा पाटो त्यो छ, हामी निरन्तर जबज विरोधी। अब वामदेव फेरि कस्तो, जबज भनेको पृथ्वीमा मात्रै होइन विश्व ब्रह्माण्डमा लागु हुन्छ भन्ने खालको जबजको त्यस्तो उत्तराधिकारी। हामी मिलेका त्यस्ता मिलेका थियौँ, कुरा बुझ्नु है नि त। अब सिपीहरूको पनि कुरा के थियो भन्नु होला भने त्यहाँभित्र नेतृत्व नपाएको हुनाले कन थियो, उनको विचार दृष्टिकोण नयाँ जबज नै हो, परिमार्जित जनवाद भन्थे। तर चाहिँ नेता हुन नपाइने उनलाई पनि नेताको अवसर थियो, हामीलाई नेताको खोजी थिएन, हामीलाई विचारको खोजी थियो। अब वामदेवलाई चाहिँ नेताको र सिपीलाई नेताको खोजी थियो। त्यस कारणले फुटेको हुनाले त्यो विभिन्न स्वार्थ ग्रुपको बिचको बेमेल पछि देखा परिहाल्यो। जेसुकै भयो भने तपाईँहरूले त एउटा शक्तिसहित फुटाउनु भएको थियो नि, झन्डै 45% थियो जति मान्छेहरू जानु भएको थियो होइन। नेताहरू हेर्दा नि साना प्रधान वामदेव गौतम सिपी तल सभापति मेयरहरू जम्मै बहुमतमा थिए। त्यति धेरै एउटा शक्ति लिएर तपाईँहरू हिँड्नु भएको थियो। कहाँदेखि हामी त्यो बेला घुम्छौँ भन्नु होला है, जब गिरिजाप्रसाद कोइरालाको नेतृत्वको संयुक्त सरकारमा गएपछि साथीहरूले पट्टापट मेयर सभापतिहरू हुनेहरूले सबैले छोडिदिए। किनभने किन जाने, त्यही काङ्ग्रेसी नै हुन जाने, काङ्ग्रेसीकै पछाडि लाग्ने हो, राष्ट्रघातीकै पछाडि लाग्ने हो भने किन पार्टी फुट्ने? राष्ट्रघाती त आफ्नै पार्टी छ नि, पुरानो इतिहास जोडिएको भनेर मान्छेहरू एमालेमा खुरु फर्किए। एउटा त त्यसले महाकाली सन्धि गलत भनेर पार्टी फुटाउने, त्यही महाकाली सन्धि पारित गराउने, काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने। अनि त्यसपछि त्यस्तो पार्टीलाई कसले मान्दिरहने? अनि हामी आफै पनि गतिमा कमजोर भयौँ, किनभने अब यो पार्टी ठिक ठाउँमा जाँदैन र फेरि विद्रोह गर्नुपर्ने अवस्था आइलाग्यो। त्यसले शानदार 0 सिटमा त्यसले शानदार 0 सिट। अब यहाँनिर मिलाएको मैले कुरा, अब यहाँ अहिले माधव नेपालले एमालेलाई टर्च पारेर खोज्नुपर्छ भन्दै गर्दा, या अब हामी हो यहाँ अब आज त रामकुमारी झाँक्रीले नोकिया फोन जस्तो हो सूर्य चिन्ह त्यो हराउँछ भनेर पनि बोलेछिन्। सिनारियो त झन्डै त्यस्तै छ त। अहिले पनि उनीहरू काङ्ग्रेसकै सरकारमा जान भाग नमिलेर उहाँ हिसाब नमिलेर लफडा गरिरहेछन्, यस्ता गफ दिइरहेछन् फेरि होइन। यी नानीहरू रामकुमारी, भाइ योगेश भट्टराई होइन, अब मोरे रविन्द्र अधिकारी, यीहरू सबै माले हुन् के, विद्रोह गर्दाका माले हुन्। त्यो बेलाको मालेको सङ्गठन विभागको सचिव थिएँ म। त्यस कारण रामकुमारीको स्तर, योगेशहरूको सबैको स्तरको मापन हामीलाई राम्रोसँग छ, किन यिनका नेता हुन् हामी त्यो बेला पनि। अनि उनीहरूमा भएको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, चिन्तनमा भएको कमजोरी सबै कुरा थाहा छ। अब अहिले मान्छेहरूलाई के लागेको छ भने एक थरी मनोविज्ञान कस्तो बनाएको छ नेपालीमा भन्नुहोस् न, खास गरी युवा पङ्क्तिमा भने अनावश्यक भड्काउ उत्तेजित कुरा गर्यो भने मन पराउने जमात छ कि यो सामाजिक सञ्जालको जमात। रामकुमारीहरूले त्यसैलाई क्यास गर्न खोज्छन्। तर पोलिटिक्स उन्मादको विषय होइन, अशिष्टताको विषय पनि होइन, त्यो एउटा राजनीतिक विश्लेषणको आधारमा परिचालित हुन्छ। अन्ततोगत सही विश्लेषणले विजय हासिल गर्छ भन्ने कुराको ज्ञानको अभाव वा अहिले देखिएको उत्तेजनाबाट क्यापिटलाइज गर्न सक्छु भन्ने मनोविज्ञानले ग्रस्त भएका कुराहरू हुन् यिनीहरू। त्यही त मैले भने दुईटा पक्षको कुरा सुन्दा नि हामी यस कारणले फुटायौँ भन्छ एउटा, यस कारण यिनीहरू गए भन्छ अर्को। एकले अर्काले त आफ्नो विचारलाई प्रधान राखेर न कुराहरू गर्छ। तपाईँ त त्योभन्दा बाहिर हुनुहुन्छ नि,
किन ठ्याक्कै माधव नेपालले पार्टी फुटायो भन्ने गतिलो जवाफ मान्छेले पाएको छैनन् क्या। होइन, अब त्यो मान्छेले फेरि कहिलेकाहीँ मलाई माधव नेपालप्रति पूर्वाग्रही छ यो फलानु पनि यथार्थ कुरा भन्छन् के। कोही मान्छेहरूले मलाई माधव नेपालप्रति पूर्वाग्रही छ भन्छन्, किनभने सँगै त्यहाँ काम गरे। न त म ओलीप्रति छु न त माधव नेपालप्रति। मेरो उनीहरूसँगको विचार, दृष्टिकोण, व्यवहार केही कुरामा पनि म सहमत छैन। अब यति हुँदाहुँदै पनि अहिले जहाँसम्म माधव नेपालको क्वेसन आइरहेछ नि, नेपालमा मान्छेहरूले के बुझिरहेछ र माधव नेपालले आफ्नो अनुहार कसरी चाहिँ छोप्न सफल भइरहेछन् केही मात्रामा भने माधव नेपाल नै सबभन्दा इन्डियनका मुख्य प्यादा हुन्। कुरो हुँदैन नि, इन्डियन दिल्लीले जब जब आवश्यकता परेको छ त्यो बेलामा माधव नेपाललाई प्रयोग गरेका उदाहरणहरू छन्। तपाईँ यो कुरा सिरियसली भन्दै हुनुहुन्छ? सिरियसली भन्दैछु, म प्रमाणकै रूपमा भन्दैछु तपाईँलाई। म 2-3टा घटनाहरू तपाईँलाई, अरू सानातिनो मसिनोमा नजाउँ, 2-3टा घटना म तपाईँलाई अहिले अन्तर्वार्ताको क्रममा भन्छु, किनभने म तथ्यमा उभिएर भनिरहेको छु। पहिलो कुरा, 48 सालपछि गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो। गिरिजाप्रसाद कोइरालाले त्यो बेलामा 2टा काम गरेका छन्। धेरै मान्छेहरूले कति आलोचना गर्ने, लाउडादेखि अनेक विरोधी कुरा छन्। 2टा काम चाहिँ रिमार्केबल छ। एउटा यो के अरे रसुवाको बाटो खोल्ने, के गढी रसुवागढीबाट अहिले बाटो खोलिरहेछ नि त, चाइनाको नाका केरुङ नाका खोल्ने कुराको प्रारम्भको आँट गिरिजाप्रसाद कोइरालाको हो। मान्छेले यसलाई धेरै व्याख्या गरेका छैन। अब दोस्रो कुरा, यो अरुण थर्ड छैन 450 अहिले जो सतलजले बनाउँदैछ, त्यो विद्युत योजना गिरिजाप्रसाद कोइरालाले त्यही बेलामा विश्व ब्याङ्कबाट या कतैबाट ऋण लिएर बनाउने निर्णयमा गएका थिए, किनभने त्यसले त देशलाई बिजुलीमा आत्मनिर्भर बनाउँछ, सबभन्दा सस्तो। अब त्यो भारतीयहरूको आँखामा थियो। नेपालले बनाएपछि त त्यो उता कोशी हाइड्रामसम्म त्यो नदी चाहिँ अतिक्रमण गर्ने ठाउँमा छ नि त भारत त। अनि त्यहाँ कसलाई प्रयोग गरियो भन्नुहोस् त? माधव नेपाललाई प्रयोग गरेर माधव नेपालले विश्व ब्याङ्कलाई चिठी लेखियो अरे तिमी यसलाई ऋण नदेऊ अहिले भनेर लेख्ने यो। र अरुण थर्ड नेपालीको हातबाट इन्डियनको हातमा पुर्याउने कोही पात्र छ भने माधव नेपाल। तथ्यमा उभिएर म भन्छु। अहिले पछि कसका हातमा गयो अरुण थर्ड भन्नुहोस् त? सतलजमा गयो। जुन बेला चाहिँ नेपालीले ऋण लिएर भने पनि आफ्नो योजना बनाउँछु भनेको थियो, त्यो बेला रोक्ने को? माधव नेपाल। दोस्रो कुरा, राष्ट्रघाती महाकाली सन्धि को बेलामा एमालेको महासचिव को? माधव नेपाल। गिरिजाप्रसाद कोइरालाले इन्डियासँग सहमति गरेर आएको कुरा विषय के हो? तपाईँहरू पत्रकारहरूलाई थाहा होला, टनकपुर सन्धि। एकीकृत महाकाली होइन। कुरो बुझ्नुभयो नि? टनकपुर सन्धिमा सहमति गर्यो, जसले चाहिँ हाम्रो चाहिँ नेपाली भूभाग चाहिँ मिचेर एफ्लेक्स बान्ड बनाएको छ। भारतीय भूमि बनायो नि त्यो त। त्यो तालले हाम्रो भाग मिच्या न हो। त्यसमा चाहिँ सहमति गर्यो भनेर राष्ट्रले त्यत्रो सङ्घर्ष गर्यो। पछि इन्डियन डिजाइन अन्तर्गत के गरियो तपाईँ भन्नुहोला भने माकुनेकै मुखबाट एकीकृत महाकाली सन्धिको नामाकरण गराइयो, जसले के गर्नु थियो भन्दा तल्लो शारदाको म्याद सकिया थियो। अब टनकपुरमा चाहिँ रिसाएको नेपाली जनताले त्यहाँ त गर्दैन त। अब त्यसले गर्दा उसलाई ब्यारेज, शारदा ब्यारेजको म्याद थप्नु थियो, टनकपुरलाई वैधानिकता दिनु थियो। त्यसको लागि माधव नेपाल मार्फत चाहिँ नयाँ नामाकरण गराएर एकीकृत महाकाली सन्धिको नामकरण गराएर पास गरायो, जसले अवैध टनकपुर र म्याद सकिएको शारदाको म्याद थपायो र नेपाली जनता अहिलेसम्म त्यो एकीकृत महाकाली सन्धि हेरिरहेछन्। यसको मुख्य सूत्रधार माधव नेपाल। दोस्रो कुरा त्यो तपाईँले त्यो अलि इन्डियन लबीका मान्छे हुने नि भन्ने कुरा बुझाउन खोज्दै हुनुहुन्छ होइन? लबी पनि प्रमुख हो के, भित्रिया हुन्। भित्रिया चाहिँ अझ माधव नेपाल। अब तेस्रो कुरा,
यिनलाई जब जब कोही मान्छेको विरुद्धमा प्रयोग गर्नुपर्छ यिनी प्रयोग हुन्छ। गएको चाहिँ 64को चुनावपछि माओवादी प्रचण्ड चाहिँ वहीँबाट आए होला नि, केबाट आए तर शक्तिमा आए। अब उनमा पनि एउटा उन्माद त बढेकै थियो, कसैलाई मान्छे देख्दैन थिए। त्यसले गर्दा केही राष्ट्रियताको कुरामा नि उनी दरिया हुँदा हुन्। त्यो कुरा भारतीयहरूलाई चाहिँ पचेन, यसलाई हटाउनु पर्ने थियो। हटाउनलाई पहिला सैनिक काण्ड निकाल्ने पनि यिनै होइन। सबै कुरा एउटा उचालेर हामीले साथ दिन्छौँ, उनीहरूको संयुक्त सरकार थियो नि त, साथ दिन्छौँ भनेर चाहिँ कटुवाल हटाउन लगाउने। त्यतिखेर त झलनाथ थियो होला, झलनाथ थिए भए पनि प्लेयर त हुन् नि, यिनी त दरा प्लेयर हुन्। एउटा त रिमोट यिनी हुन्। अब पछि झलनाथको कुरा तपाईँलाई म किन भन्छु भने झलनाथ मुख्य अंशियार रहन सकेनन् भन्ने कुरा। उनी त बाहिर गएको थिए, उनी चीन गएको थिए। अब उनी चाहिँ नि दुधु ठाउँमा चुनाव हारेर, ओली पनि चुनाव हारेको, उनी पनि चुनाव हारेका, कसरी चाहिँ नि उनी मनोनितमा परे। अब एउटा मनोनित मान्छे कसरी देशको प्राइम मिनिस्टर हुन्छ तपाईँ भन्नुहोस् त। 17 पटक रामचन्द्र पौडेलले इन्डियाको समर्थन नपाउँदा प्रधानमन्त्री हुन पाएन चुनाव लडेर, अनि माधव नेपाल हुन्छ भन्नुहोस्। त्यो प्रजातन्त्रकै लागि उपहास होइन। 2 ठाउँ चुनाव हारेको मान्छे देशको प्रधानमन्त्री भने अचम्मको कुरा होइन। सानोतिनो पावरले नमन्जुर नगरिकन नेपालको प्रधानमन्त्री हुन्छ। प्रचण्डलाई काउन्टर गर्न पर्यो भनेर माधव नेपाल खडा गरेर राखिएको पात्र रहेछ भन्ने कुरा प्रचण्डलाई पछि काउन्टर गरेपछि थाहा भयो नि त। त्यो काउन्टर त झलनाथले गरेन त, भने नि कल्पवृक्ष भनेर ल्याएको 20 वृक्ष भयो भन्थे हैन, गरेन त। अब अहिले पनि चाहिँ नि त्यही काम गरिँदैछ। प्रचण्डलाई काउन्टर त आफ्नो ठाउँ छँदै भइगयो। अब ओलीलाई पनि काउन्टर गर्नुपर्ने तागतलाई चाहिँ अब त उसको राजनीति सिद्धियो भने कसले काउन्टर गर्छ। त्यसकारण इन्डियनहरूको डिजाइन अन्तर्गतै माधव नेपालजीले यो पार्टी पुनर्गठन गरे हो भन्ने कुरामा त मलाई त 1% पनि शङ्का छैन। 100% विश्वस्त छु। इन्डियाकै डिजाइनमा माधव नेपालले पार्टी इन्डियनको चाहिँ संस्थापनको त्यहाँको चाहिँ उनको लभिङको डिजाइन, किनभने अब काउन्टर गर्ने पात्र सकियो कि यो ठाउँमा। हिजो माधवले प्रचण्डलाई काउन्टर गरे, अब ओलीलाई काउन्टर गर्नुपर्ने थियो, यिनलाई नै उठाए। प्रचण्डबाट काउन्टर हुँदैन भन्ने कुरो उसले मेसो पाइसक्यो। त्यसकारण उसको छुट्टै पार्टी बनाएर काउन्टर प्रयोग गर्नलाई चाहिँ दिनलाई अहिले सत्ताबाट नै हटाउन सकियो। भोलि काउन्टर गर्न पनि सकिन्छ भन्ने योजना अन्तर्गत पार्टी बना हुन् भन्ने कुरामा म चाहिँ विश्लेषण गरिरहेको छु। सुन्नु न, काउन्टर गर्नलाई त शक्ति चाहिन्छ नि, त्यो शक्तिमा माधव नेपाल भोलि आउन सक्छ त तपाईँलाई लाग्छ? कस्तै होला नि त, अहिले सरकारबाट हटाउनु त शक्ति भयो नि त, यसको लागि त काम लाग्यो। अब भोलि पनि खेल्लान् नि उनीहरू, केही नभए यिनीहरूसँग मिलाउलान्, कतै गर्लान्, के गर्लान्। केही नभए चुनावमै त कमजोर भयो त ओली। अब ओलीको पार्टी कमजोर भयो, कम्तीमा एमालेलाई हराउनका लागि भए पनि कम्तीमा भयो त। त्यो त मान्छेले के भन्छन् भने त्यस्तो सैद्धान्तिक वैचारिक मतभेदले पार्टी फुटाएको पनि होइन। मान्छेहरूले उनी सिद्धान्त र विधि पद्धतिका कुरा पनि ज्यादा गर्छन्। मान्छेले के भन्छन् भने 15 वर्ष पार्टीको फर्स्ट म्यान, 40 वर्षभन्दा बढी त नेतृत्व तमै बसेछन्, मैले बनाएको एमाले भनेर बडा ध्वासनी दिइरहेको हुन्छन्। चटक्कै छाडेर गर, अब त टर्च बालेर खोज्नुपर्छ भन्न सक्छ र मान्छेले भन्ने एउटा, किन उनको जे व्यक्तित्व बन्यो भने जे गरे पनि भित्री कुरा थाहा नहुने मान्छेलाई त एमालेबाटै होइन। मान्छे म त्यहाँ 5-7 वर्ष यिनीसँग काम गरेँ होइन, धेरै वर्ष त काम गरेँ होइन। 47देखि 54सम्म गरियो, 7 वर्ष। र पछिल्ला घटनामा मैले जे बुझेको छु म चाहिँ कन्फर्म छु। र अब जामा त केही न केही लगाउनु पऱ्यो नि मान्छेले, हेर्नुहोस् केही न केही आवरण। मैले होइन भन्न, प्रतिगमन आदि इत्यादि कुरा नभने मैले खान पाइनँ त्यसकारण विद्रोह गरेँ भन्ने कुरा त मान्छेले मान्दैन कि। त्यो सैद्धान्तिकीकरण गर्ने नेताहरूले यति कुरा नजाने नेता होइन नि त, हुन्छ र जानेकै छ। त अब अहिले माधवजीलाई पनि के छ त भने विधि पद्धति क्रान्तिकारी कम्युनिस्ट भएन भन्न पर्यो। त्यो खोल हो, जामा हो, केही मान्छेहरूलाई भ्रममा राखी छोड्ने एउटा चाहिँ नाटक हो। यथार्थ त्यो होइन। उनी पनि क्रान्तिकारी होइन, उनी पनि यथास्थितिवादी हुन्। उनीभन्दा धेरै विधान मिच्ने मान्छे तपाईँलाई अहिले छैन र के म काम गरेको बेलाको एक भन्न लाउनु हो भने 20औं छ। उनी महासचिव हुँदा उनले के गरेका छन्
त्यो कुरा एमालेका भुक्तभोगीहरू सबैलाई थाहा छ। त्यसै टङ्क कार्कीहरू अहिले माधव कहाँ नगए हुन्, ओलीसँग त्यत्रो विरोध गर्नेहरू, घनश्यामहरू त्यसै नगए हुन्। यिनी आफू महासचिव हुँदा यत्रो बदला लिन खोज्थे कि कसैसँग अन्तर्विरोध भयो भने तँलाई टङ्क कार्की बनाइदिन्छु भन्थे। त्यस्ता टाइपका मान्छे त्यसो भने नि टङ्क कार्की केही समय अगाडिसम्म उनी समय थिए अस्ति लास्टमा उनलाई नेता बनाउने कुरा गएनन् के। जब पार्टी ओलीको विरोध गर्ने बेलासम्म यिनीहरू सबै एकजुट भए। जब माधवलाई नेता बनाएर पार्टी फुट्ने कुरा त यी कसैले नि मानेनन् नि त। घनश्यामहरूले नि मानेनन्, त्यो कुरा बुझेका छन्, भीम रावलहरूले पनि बुझेका छन् र मानेनन्। यिनले यति गर्छन् त्यो मान्छेलाई थाहा छ। यिनलाई नै नेता, यदि चाहिँ यिनीलाई नेता नबनाउने यो नयाँ जेनेरेसनको मान्छेलाई चाहिँ नेतृत्वमा फुट्ने भएको भए यी सबै जान्थे। माधव नेपाललाई नै स्वीकार नगरेका माधव नेपाल चाहिँ बाध्य थिए तपाईँले भने अनुसार कुनै एउटा शक्तिको दिएको छ, त्यो काम उनी गर्छन्। जतिसुकै पीडा भए नि गर्छन्, जे भए नि गर्छन्, गरेका त्यही हुन्। नत्र अहिले कुनै औचित्य नि छैन, कारणै छैन। अब मङ्सिरमा महाधिवेशन हुन्छ, महाधिवेशनमा लडेर त्यत्रो कार्यकर्ताको समर्थन छ भन्नेले पल्टाइदिए भइगयो नि हैन, सङ्घर्ष गरे भइगयो नि। त्यहाँ विचार दृष्टिकोणमा केही भिन्नता छैन छ। अब उनीसँग चाहिँ 85-88 जना चाहिँ केन्द्रीय सदस्य थिए, 5-7 जना 10-8 जना मान्छे मात्रै ओलीसँग बहुमत हो। हिजो हारे पनि 40-45 भोटले हो हैन, प्रतिस्पर्धा गरे भएको थियो त। अब विचार अर्को छैन, दृष्टिकोण अर्को छैन। महाधिवेशनमा अध्यक्ष हराइदिएपछि संसदीय दलको नेता पनि उडिहाल्थ्यो होइन भन्नुहोस् त। उडाएपछि आफै प्रधानमन्त्री भइहाल्थ्यो। त्यो त अस्ति त के भन्यो भने मलाई चाहिँ अगाडि बढाउने, भिरबाट खसाल्ने, पछाडि फर्केर हेर्छु त कोही पनि छैन, सबै फर्किसक्यो। यिनको मेरो व्यक्तिगत पनि कुरा भयो केहीसँग। के हो तिमीहरूले त यस्तो गर्यौ नि त भन्ने छ नि त भन्दाखेरि त्यो हुँदै होइन। अस्ति रौजी पन्त सबभन्दा माधव नेपालको सबभन्दा वफादार साथी हुन् पहिलेदेखिकै। उनले नै भने हामी रोएर अनुरोध गऱ्यौँ, पटक पटक रात दिन गऱ्यौँ कि पार्टी चाहिँ नफुटाइदिनुहोस् भन्दा मानेन। यी कोही 10 भाइ पार्टी फुटाउने पक्षमा थिएनन्। यिनीहरू कहाँसम्म पुगेका थिए भने ओलीलाई प्रधानमन्त्रीबाट च्युत गर्ने, यसले अतिसार गर्यो। अब पार्टीभित्र अन्तर पार्टी सरकारबाट हटेपछि त ऊ पार्टीभित्र कमजोर बनेर जान्छ। अनि त्यस बेलामा चाहिँ हाम्रो पक्ष चाहिँ बलियो बनाएर ओलीलाई महाधिवेशनबाट पनि हटाउने, पार्टी चाहिँ आफूले लिएर हिँड्ने। प्रचण्डले त भनिरहेको छ नि त 10 भाइ नै हुन्, हिजो खुट्टा दरोसँग टेक्नुहोस् है कमरेड, कमाउनुवाला खुट्टा हामी छौँ भन्ने यिनीहरू अहिले त आत्मसमर्पण गरेका छन्। यिनीहरूले के अन्तर पार्टी सङ्घर्ष गर्ने कुरामा त यिनीहरूले गरेकै हुन् नि। त्यो त अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सही नै गरे नि। तर पार्टी विभाजनका लागि चाहिँ यिनीहरूले गरेका रहन्छन्। पार्टी उनको भनाइ त्यही छ, पार्टी फुटाउने कुरा चाहिँ हाम्रो मन्जुर छैन हैन। त्योभन्दा बाहेक सबै ओलीसँग अरू कुरामा सबै कुरामा मन्जुर भनेर लागेकै हुन्। त्यही कुरा चाहिँ माधवजीले हामीलाई झुकिएर चाहिँ पार्टी दर्ता गरे त उनीहरू पनि त भनिरहेछन् नि। फेरि माधव नेपालको चाहिँ सबैभन्दा जति सकिन्छ धेरै शक्ति लिएर पार्टी नै विभाजन गर्ने रहेछ। त्यसो उनको चाहिँ पार्टी नै त्यो काम अरू कसरी दिया रहेछ माधव नेपाललाई। अब यहाँ बसेर कहिल्यै नेतृत्वमा जान नपाइने भएपछि भिन्न पार्टीबाट आएपछि त 5-10 वर्ष अब पार्टीको नेतृत्वमा बसिन्छ भन्ने पनि भयो उनलाई नि। त्यसो भएर पनि उनलाई निर्देशन पनि थियो होला, त्यही काम तामेली गरे भन्ने लाग्छ मलाई। यो कुनै सैद्धान्तिक राजनीतिक वैचारिक कुरा यहाँ केही पनि छैन। तपाईँ पत्रकार साथीहरूले पनि यसमा आवरण देखाउनै पर्दैन। न प्रचण्डलाई बरु अलि सहिलो भयो, किनभने उनको छुट्टै पार्टी थियो, एकता प्रक्रिया पुरा भइसकेको थिएन, दृष्टिकोणमा पनि भिन्नता थियो केही न केही हैन, भिन्नता थियो। अहिलेको यो परिवर्तनको एजेन्डाको नायक कतै न कतै प्रचण्डै हो त, ओली त होइन। त्यस कारणले केही भिन्नता थियो बरु प्रचण्डसँग, छुट्टै पार्टी थियो, मिलेका थिएन। ल छुट्यौँ भने छुट्यौँ भने। यिनको त केही छैन, भिन्नता छैन, दृष्टिकोण नै छैन, केही पनि छैन। अब त्यत्तिकै फुट्नुपर्ने कारणै त्यसो भए अब अन्तिममा कस्तो हुन्छ त यो? फेरि त पार्टी फुटाएको छ, नाम चाहिँ एकीकृत समाजवादी राखेको छ होइन। अब मान्छे पनि अब जति अलिकति व्यक्तित्व भएका जनाधार भएका मान्छे पनि खासै गए जस्तो पनि देखिँदैन। अब यसो हो, कस्तै के हुन्छ त यो पार्टीको भविष्य भने? कस्तो हुन्छ भन्नलाई 2-3टा कुरा हेर्नु पर्यो। उनी साँच्ची नै हैन माधव नेपालहरू मैले भनेको जस्तो होइन हैन,
विदेशीहरूको इसारा मात्रै त्यहाँभित्र छैन, साँच्ची नै क्रान्तिकारी हौँ, परिवर्तनको पक्षधर हौँ भन्छन् भने उनले जबजवाला 5औं महाधिवेशनदेखि बन्दै आएको नीति, कार्यक्रम, विचार र दृष्टिकोणलाई बदलेको घोषणा गर्नु पर्यो। सबभन्दा पहिला कम्युनिस्ट आन्दोलनलाई पुनर्स्थापित गर्ने हो भने यो जबज संसदवाद छैन, क्रान्ति सम्पन्न भयो जस्ता भन्ने भ्रान्तिपूर्ण कुराहरू छोडेर अब हिजो त्रुटि भयो, हामीले संसदीय व्यवस्था मार्फत पनि केही गर्न सकिन्छ भन्ने सोच्यौँ र त्यो गलत साबित भयो। क्रान्ति सम्पन्न भएको छैन, अझै जनवादी क्रान्तिको कार्यभार पुरा गर्नुपर्ने भएको हुनाले हामी संसदवादबाट बाहिर आयौँ र अब नेपालको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी धारामा रूपान्तरण गर्न हामी तयार छौँ भनेर कार्यक्रमिक दस्तावेजीकरण गरेर आउनु पर्यो पहिला कुरा। अनि पत्याउने कुरा हुन्छ, मुखले गरेर हुन्छ, कुरा काम चाहिँ यथास्थितिको गर्ने, हामी क्रान्तिकारी हौँ। त्यो पाटोभन्दा बाहेकबाट यिनको पार्टी निर्वाचन जित्ने प्रचण्डजीलाई पनि त्यही कुरा लागु हुन्छ। प्रचण्डजीले पनि त्यो भन्नु पर्यो, कहिले कहिले भन्छन्, कहिले कहिले भन्दैनन्। त्रुटि भयो, उनलाई अप्ठ्यारो परे बेला भन्छन्। माओवादी जनयुद्धले दिएको उपलब्धिहरूलाई रक्षा गर्न नि सकिनँ। मैले एक ढङ्गको विश्लेषण गरेँ, त्यो विश्लेषण फेल खायो। त्यसकारण ल साथीहरू, माओवादीहरू सबै एकै ठाउँ जम्मा हौँ, क्रान्तिकारी कम्युनिस्टहरू फेरि जम्मा हौँ र नयाँ सिराबाट चाहिँ यो व्यवस्था, यो संसदवाद, यो दलाल पुँजीवादको विरुद्धमा सङ्घर्ष गरेर जनताको अधिनायकत्व रहेको जनवादी राज्य व्यवस्था ल्याउने कुरामा अब फेरि नयाँ सिराबाट क्रान्ति गरौँ, म तयार छु भनेर दस्तावेजी रूपमा नेतृत्वमा होइन होइन। अब सहयोग, अब नेता त के नेता भइरहन्छन् र अब नेताको कुरा छोडौँ न, जसले त्यो बोके ती नै हुन्छन् नि, नेता छोडेर हिँड्नेहरू नेता हुन्छन्। उनीहरूले त्यो कुरा मन्जुर गरेर सार्वजनिक ढङ्गले आए भने छलफल गर्न सकिन्छ होइन, अहिले पनि नसकिने होइन। अनेकौँ शङ्काका बावजुद पनि, शङ्काका सुविधा दिएर पनि गर्न सकिन्छ। तर उनीहरू त्यो काम गर्दैनन्। उनीहरू संसदवादमा पतन भइसकेका छन्, उनीहरूको वर्ग आधार सिद्धिसकेका छ, उनले आफ्नो भुइँ तहका वर्गका मान्छेहरूको सम्बन्ध तोडिसकेका छन्। उनका मित्रहरू तस्कर, कमिसनखोर, भ्रष्ट, दलाल, विदेशीहरू छन्। अब यस्ता मान्छेहरू त्यहाँबाट बाहिर निस्किएर फेरि तपाईँ क्रान्तिकारी धारामा आएर जनताको, राष्ट्रको हितमा काम गर्छन् भनेर कसले पत्याइदिने? त्यो चाहिँ गफको लागि गफेको कुरा हो। होइन भनेदेखि म त तपाईँकै मिडिया मार्फतबाट नि भन्छु, उनीहरू साँच्चै त्यो कुरा गर्छन् भने आउन् न त, आउन्, आफ्ना दृष्टिकोणहरूलाई चाहिँ सच्याउन्, गल्ती गएको कुरालाई सार्वजनिक रूपमा आत्मालोचित गरौँ र नयाँ सिराबाट कम्युनिस्ट क्रान्तिलाई चाहिँ अगाडि बढाउन हामी तयार छौँ भनेर आउन् न, अनि छलफल गरौँला। हस् हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।